नमस्कार, म चिति सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ यो डिफरेन्शियल इक्वेसन फर लिमिटेड एन्ड अनलिमिटेड ग्रोथको है यो क्वेसन म सल्भ गराउँछु रिलेटेड। अब यो डिफरेन्शियल इक्वेसन भनेपछि बेसिक कन्सेप्ट त तपाईलाई यसको थाहा हुन पर्यो है। डिफरेन्शियल इक्वेसनको कन्सेप्ट थाहा छैन भने लिंक प्रोभाइड गरिदिएको छु डिस्क्रिप्सनमा, त्यो थ्रु हेर्न सक्नुहुन्छ। अब यहाँनिर खास ग्रोथ हुने के भन्दा कुनै एउटा चिजको इन्क्रिमेन्ट भइरहने चिज। अब ग्रोथ फंक्सन भयो, त्यसलाई फंक्सन टाइम विथ रेस्पेक्ट अब टाइम भयो क्या। यो तपाईलाई कति समयमा यसको भ्यालु हैन, जस्तै पपुलेसनकै कुरा गरेर अथवा सेल्सको कुरा गर्ला अथवा प्राइसको कुरा गर्ला भने चाहिँ यो टाइममा पार्टिकुलर टाइममा कति पुग्छ, अर्को टाइममा कति पुग्छ भने टाइमसँग तपाईले केही चिज मेजर गरेर चाहिँ ग्रोथ भयो, त्यो टाइम अनुसार ग्रोथ भइरहेछ। अब यहाँनिर अनलिमिटेड ग्रोथ र लिमिटेड ग्रोथ दुईटा टाइपको भयो। अब अनलिमिटेड भनेको नामै अनलिमिटेड छ, यसको ग्रोथ भइरहने भयो भनेपछि यो ग्रोथको कन्डिसनमा बढ्या हुन्छ। तर लिमिटेडमा चाहिँ के हुन्छ भने सर्टेन टाइमपछि के हुन्छ, त्यो स्टेबल कन्डिसनमा आइपुग्छ भनेपछि यो कन्डिसनको कुरा गर्दा अनलिमिटेड र लिमिटेड भयो। जस्तै तपाईले अनलिमिटेड ग्रोथ फंक्सन भन्ने चाहिँ कस्तो टाइपको, जस्तै टाइम पिरियडसँग कुरा गरे a इक्वल पर rt, यो टाइपको फंक्सन भयो है यो अनलिमिटेडमा। जस्तै तपाईले के हुन सक्छ भन्दा यो पपुलेसनको नर्मली सधैँ के भएर आउँछ, इन्क्रिज भइरहेको कन्डिसन भन्ने हुन्छ। अब कहिलेकाहीँ सर्टेन लेभल अफ के हुन्छ, यो इन्भेस्टमेन्टहरू यस्तो टाइप पनि इन्क्रिजै भइरहने भन्ने कन्डिसन नर्मली। अब लिमिटेडमा चाहिँ के हुन्छ, लिमिटेडमा सर्टेन टाइम पछि के आउँछ, यसमा स्टेबिलिटी आउँछ भनेपछि यो टाइपको फंक्सन जनरली भएर आउँछ t इक्वल्स टु यो m 1 माइनस इक्वल पर माइनस rt टाइपको हैन। अब जस्तै तपाईलाई यो कन्जम्सन फंक्सन भयो अथवा सेल्स भयो अथवा तपाईले रेट अफ इन्फेक्सन रेटको टाइपको, जस्तै हामीलाई कोभिडको कन्डिसन भएर थियो, सुरुवातमा इन्क्रिज हुन्छ, त्यसपछि बढ्दै बढ्दै जान्छ, सर्टेन टाइम पछि के हुन्छ नि त्यो स्टेबल कन्डिसनमा आउँछ भनेपछि यस्तो टाइपको फंक्सनलाई चाहिँ लिमिटेड ग्रोथ फंक्सन भयो। अब कन्जम्सन पनि सर्टेन टाइम पछि कन्स्टेन्ट हुन्छ, सेल्स पनि सधैँ बढ्या गरिरहन सक्दैन हैन। भनेपछि यो AR भनेको यहाँ कन्स्टेन्ट टर्म हो, T भनेको टाइम हो, यहाँ M भनेको यो तपाईको कन्स्टेन्ट टर्म हो, R भनेको कन्स्टेन्ट टर्म हो। यो अनुसारले तपाईले यो डिफरेन्शियल इक्वेसनबाट सल्भ गरी यो फंक्सन निकाल्ने हो। हामीलाई डिफरेन्शियल इक्वेसन चाहिँ हुन्छ, त्यसबाट हामी यो ग्रोथ फंक्सन निकाल्छौँ अनि सर्टेन पार्टिकुलर टाइम पछिको भ्यालु कति होला त्यो पत्ता लगाउँछौँ, अथवा सर्टेन टाइम पछि कति टाइममा चाहिँ यसको भ्यालु यति पुग्ला भन्ने कन्डिसन हुन्छ। अब यो एउटा मैले यहाँनिर अब देखाएँ, यो चाहिँ अनलिमिटेड ग्रोथको लागि, यो जसको ग्रोथ चाहिँ भएको भइ गरिरहन्छ यसरी हैन। अब यो अनलिमिटेडको लागि हो, यो चाहिँ लिमिटेड हो। लिमिटेडमा यो अब यो टाइम भनेपछि सर्टेन टाइम पछि सुरुवातमा बढ्दै जान्छ, सर्टेन टाइम पछि के हुन्छ त लिमिटिङ लेभलमा पुगिसकेपछि अब यसको भ्यालु फर्दर बढ्दैन, भनेपछि त्यही रेन्जमा गइरहन्छ। भनेपछि अब यो टाइपको म तपाईलाई प्रब्लम सल्भ गराउँछु। मसँग यहाँनिर अब क्वेसन छ है, यो के हुनेछ भने the rate at which an infection spreads in the poultry house is given as भनेछ dp by dt equals to 0.3 3000 minus p, where t in a time in a days भनेछ given p equals to 0 र t equals to 0 मा। भनेपछि अब solve the differential equation to determine the expression for the number of poultry p infected at any time t। भनेपछि पहिलो सुरुमा त्यो डिफरेन्शियल इक्वेसनबाट हामीले यो स्पिडको हैन, डिजिज जुन स्पिड हुन्छ त्यसको चाहिँ हामीले इन्फेक्सन स्पिड हुनेको चाहिँ फंक्सन निकाल्न पर्यो। अनि क्याल्कुलेट द टाइम टेकन फर 200 पोल्ट्री टु बी इन्फेक्टेड भनेको छ, कति टाइममा चाहिँ 2000 वटा चिकन चाहिँ इन्फेक्टेड हुन्छ भन्ने कुरा रहेछ। अब हामीलाई यो कन्डिसन डिफरेन्शियल इक्वेसन चाहिँ के दिएको छ भन्दा रेट अफ इन्फेक्सन हैन, रेट एट विच इन्फेक्सन स्पिड भनेछ रेट अफ इन्फेक्सन, यसको भ्यालु दियो डिफरेन्सिएसन अफ p विथ रेस्पेक्ट टु t हैन। भनेपछि 0.3 3000 माइनस p। अब यहाँनिर गिभन के भन्छ भने p चाहिँ इन्फेक्सन चाहिँ कति हुन्छ त 0 वटामा हुन्छ, कुन इन स्टार्टिङमा चाहिँ। भनेपछि यो कन्डिसन भयो। अब यसको पहिलो सुरुमा फंक्सन निकाल्नु पर्यो, इन्फेक्सन फंक्सन कसरी हुन्छ त। अब यसको लागि तपाईलाई यो लिनियर डिफरेन्शियल फंक्सन थाहा हुनु पर्यो। त्यसको लागि हामीले कसरी गर्छौँ भने यहाँनिर dp dt इक्वल्स टु 0.3 अनि यो p हामीले पोजिटिभमा बनाएर लेख्छौँ हैन। भनेपछि यसको लागि गर्दाखेरि मैले माइनस यहाँ कमन लिएँ भने यो नेगेटिभ पोजिटिभ हुन्छ, खास यसरी हुन्छ नि त 3000 नेगेटिभ हो अनि यो प्लस p हुन्थ्यो। पछि मैले यसलाई dp dt माइनस 0.3 यो p चाहिँ अगाडि ल्याएर राखेँ तपाईँले बुझाउनको लागि मात्र मैले यो सबै डिटेल लेखिरहेको छु, तपाईँले यसलाई जम्प गर्न सक्नुहुन्छ एकैचोटि स्टेप हैन। भनेपछि अब यसलाई मैले यो साइडमा ल्याउँदा p माइनस 3000
इक्वल्स टु -0.3 dt यसरी बन्ने भयो। अब इंटीग्रेटिंग अन बोथ साइड त टेकिङ इंटीग्रेशन अन बोथ साइड के हो त on both side यो यति हुने हो है। यो चाहिँ प्रिभियसदेखि नै पढिरहेको कुरा हो। यो तपाईँलाई यसको कन्सेप्ट चाहिँ थाहा छैन भने चाहिँ लिङ्क मैले तल डिस्क्रिप्सनमा राख्दैछु है। यो बेसिक कन्सेप्टबाटै आइरहेको छ। हामी यहाँनिर जस्ट ग्रोथ मोडल भनेर मात्र गइरह, नत्र त यो प्याटर्न त हामीले गरिरहेको छौँ। अनि पछि यसको गर्दा कति आउँछ त ln अनि यो p - 3000 इक्वल्स टु -0.3 अब यो t हुने भयो प्लस ln c हुने भयो। अब यो साइड यता आउँदा ln p - 3000 इक्वल्स अब माइनसमा आयो ln c -0.3 t। अब यो ln p - 3000 अपन यो त c हुने भयो इक्वल्स टु 0.3 t। अब ln यता जाँदा कसरी आउने भयो त p - 3000 अपन c इक्वल्स टु यो एक्सपोनेन्शियल भएर जाने भयो e - 3t p - 3000 इक्वल्स टु c e को पावर -0.33 यो यता गयो हुन्छ। p भनेको कति आयो त अब यो यता जाँदा प्लस भन्यो c e को पावर -0.3t प्लस यसरी यो भयो। अब यहाँ त c को भ्यालु निकाल्नु पर्छ। अनि उसले क्वेसनमा मेन्सन पनि गरेको छ कसरी एट t इक्वल्स टु 0 p चाहिँ कति हुन्छ 0 t को भ्यालु 0 राख्नु यो 0 नि भयो c e को पावर -0.3 इन्टु 0 रे प्लस 3000 पछि यो गर्दा कति आउने भयो त यो तपाईको आउँदा -3000 हुने भयो c यो त e को पावर -0.3 इन्टु 0 गर्दा e को पावर 0 आयो e को पावर 0 भनेको 1 भनेपछि c मात्र बच्ने भयो। देयरफोर c इक्वल्स टु -3000 c को भ्यालु आयो। अब यसलाई यो फंक्सन लगाएर p इक्वल्स टु -3000 अनि यो e को पावर -0.3t प्लस 3000। तपाईले यसमा 3000 कमन लिएर यहाँ माइनस e को पावर -0.3t प्लस अनि यो -1 गरेर यसरी लेख्न सक्नुहुन्छ अथवा यतिकै टर्ममा छोडे पनि भयो। यो भयो इन्फेक्सन रेटबाट हामीले के निकाल्यौं फंक्सन निकाल्यौं। अब त्यसपछि फेरि भनेको छ क्याल्कुलेट द टाइम टेकन फर 2000 पोल्ट्री टु बी इन्फेक्टेड। अब बी नम्बरमा चाहिँ 2000 पोल्ट्री चाहिँ इन्फेक्टेड हुनु पर्यो। पी को भ्यालु 2000 हुनको लागि कति टाइम लाग्छ भनेर सोधेको। अनि पछि यहाँनिर p 2000 राख्नुस् 2000 इक्वल्स टु -3000 e को पावर -0.3t प्लस 3000 यो साइडमा आउँदाखेरि यो कति हुने भयो त 2000 -3000 इक्वल्स टु -3000 e -0.3t। अब यो -1000 हुने भयो -3000 e को पावर -0.3t। तपाईले स्टेप जम्प गर्न सक्नुहुन्छ। मैले सबै स्टेप देखाएको छु। माइनस र माइनस क्यान्सल भयो यो 1/3 भयो e को पावर -0.3t। अब यो तपाईले लग यता e एक्सपोनेन्शियल यता आउँदा के हुन्छ ln मा बराबर 1/3 इक्वल्स टु -0.3t। अब तपाईले यति भइसकेपछि यो कन्डिसनलाई लग है ln 1/3 थिच्नु अथवा 1/3 भनेको 0.333 हैन त्यो थिच्नुस्। क्याल्कुलेटरमा थिच्दाखेरि यसको भ्यालु चाहिँ आउँदछ -1.0987 क्याल्कुलेटरमा ln 1/3 थिच्नु होला है। अनि यतापट्टिको साइडमा -0.3t यो क्यान्सल भयो। देयरफोर t भनेको त 1.0987 डिभाइड बाइ 0.3 गर्दा यसको भ्यालु आउँदछ 3.6 डेज। पछि यो 3.6 डेजमा चाहिँ 2000 वटा यो पोल्ट्रीलाई चाहिँ के हुँदो रहेछ त इन्फेक्टेड हुँदो रहेछ भनेर यसरी कन्डिसन गरे हामीले। सब बेसिक कन्सेप्ट नै बाट गर्दै आएको है। यो अनुसार तपाईले यो क्वेशन सल्भ गर्न सक्नुहुन्छ। अब यस्तै नेक्स्ट क्वेशनहरु लाउँछु। मसँग यहाँ क्वेशन छ अर्को। इफ द डिमान्ड एन्ड सप्लाई फंक्शन इन अ कम्पिटिटिभ मार्केट आर QD equals to 32 minus 0.5p and QS equals to -8 plus 0.3p भनेछ। And the rate of adjustment for price when market is at equilibrium भनेछ। त्योलाई चाहिँ rate of adjustment कसरी दिएको छ त DP with respect to DT गर्दाखेरि 0.25 QD minus QS. Determine and solve the obtain difference equation to get the function P in terms of T given that price is 15 in time period 0 अनि पछि p चाहिँ 15 हुन्छ t 0 हुँदाखेरि
अनि कमेन्ट अन दि मार्केट भनेको छ पछि हामी यसको स्टेबिलिटीको कुरा गर्न सक्छौँ कमेन्ट गर्दाखेरि हामीले यो प्रिभियस क्लासदेखि कुरा गरिरहेको छौँ अब हामी कुरा गरौँ यसको यहाँनिर क्युडी भनेको चाहिँ के छ त 32 माइनस 0.5 पी छ र सप्लाई फङ्सन चाहिँ कसरी दिएको छ त माइनस 8 प्लस 0.3 पी दिएको छ अब हामीले यहाँनिर रेट अफ एडजस्टमेन्ट एन्ड द रेट अफ एडजस्टमेन्ट हैन रेट अफ एडजस्टमेन्ट यो कसरी दियो त रेट अफ एडजस्टमेन्ट चाहिँ dp dt इक्वल्स टु 0.25 qd माइनस qs भनेर दिएको छ अनि p चाहिँ कति हुन्छ अरे 15 हुन्छ अरे कति बेलामा टाइम पिरियड 0 मा अब यो अनुसार मलाई qd qs हैन यो चाहियो अब qd माइनस qs को भ्यालु निकाल्नु qd माइनस qs भनेको यो 32 माइनस 0.5 p माइनस qs भनेको कति हुन्छ त qs भनेको त माइनस 8 प्लस 0.3 p भयो यो 32 माइनस 0.5 p माइनसले खोल्दा यो प्लस भयो 8 अनि माइनस 0.3 p यो 32 र 8 गर्दा 40 भयो 0.5 र यो माइनस 0.3 गर्दै कति हो त 0.8 p भयो अब यो मलाई फंक्सन यहाँलाई राख्ने हो तर यहाँनिर राख्दाखेरि अब फेरि मैले जहिले पनि के हुन्छ यो p को टर्ममा चाहिँ यसलाई सिंगल भएको टर्ममा बनाउनु पर्यो भनेपछि यो तपाईले जस्तै कन्फ्युजन यसमा भने अघि जस्तै हामीले कुरा गर्थ्यौ नि p लाई चाहिँ सिंगल बनाउन p सिंगल बनाउन यहाँ माइनस 0.8 कमन लिए अब यो माइनस 0.8 कमन लिँदा 40 बाट माइनस 0.8 कमन लिए यो गर्दा 50 हुने भयो अब यो दुईटा मल्टिप्लाई गर्दा 14 हुन्छ नि अनि यो प्लसमा थियो माइनस कमन लिँदा यो माइनस भयो यो चाहिँ माइनस थियो यो प्लस भयो यो p मात्र बाँकी रह्यो भनेपछि यो यसलाई लेख्दाखेरि माइनस 0.8 p माइनस 50 यो फंक्सनको योलाई चाहिँ सिंगल भएको टर्ममा गर्ने हामीलाई इंटीग्रेसन गर्दाखेरि सरी डिफरेन्शियल इक्वेसनमा इंटीग्रेसन गर्दा हामीलाई के हुन्छ सजिलो हुन्छ पछि यो फंक्सन लमा राख्दाखेरि dp dt इक्वल्स टु कति आयो त यो 0.25 इन्टु यसको भ्यालु मैले निकालेको छु कि यसको भ्यालु कति निकाले त माइनस 0.8 p माइनस 50 यसरी कुरा गरे नि त यो माइनस आथ्यो त्यही यसरी लेखेँ पछि यो माइनस 0.5 यति टोटल एउटैको भ्यालु है यो ल यसरी लेखेको पछि यो qd माइनस qs अब यो दुईटा मल्टिप्लाई गर्दा 0.25 र माइनस 0.25 र सरी 0.25 र माइनस 0.8 गर्दाखेरि यो मल्टिप्लाई गर्दा 0.2 भयो अनि p माइनस 50 त हामीसँग छँदै छ यो भनेको dp विथ dt यति चाहिँ भयो अब यसलाई के गर्न पर्यो हामीले इंटीग्रेटिङ हैन भनेपछि टेकिङ इंटीग्रेसन अन बोथ साइड अब यो इंटीग्रेसन गर्दाखेरि यो हुने भयो अब यसलाई यस्तो गर्दा नि भयो नि यो ठाउँबाट हामीले नर्मली गर्दाखेरि चाहिँ कसरी बनाउँछ यसलाई dp अनि यो तल आएर बस्छ खास p माइनस 50 इक्वल्स टु अनि यो चाहिँ कति दिनुपर्छ माइनस 0.2 dt यसरी जानियो dp भनेपछि यो dp p माइनस 50 इक्वल्स टु माइनस 0.2 dt अनि पछि यो गर्दाखेरि यसको ELN यसको त कति आउँछ त p माइनस 50 अनि इक्वल्स टु माइनस 0.2 t प्लस ELN c हुने भयो अब सबै काम सेम नै भइरहन्छ p माइनस 50 अनि यो आउँदा माइनस ELN c इक्वल्स टु माइनस 0.2 t अब यो ELN p माइनस 50 अपन c माइनस 0.2 t अब ELN यता जाँदा के साइड हुने भयो p माइनस 50 बाई c इक्वल्स टु e माइनस 0.2 t अनि p माइनस 50 इक्वल्स टु c इक्वल पावर माइनस 0.2 t अब यो p भनेको कति भन्नु त यता जाँदा c इक्वल पावर माइनस 0.2 t प्लस 15 अब मलाई चाहियो c को भ्यालु निकाल्न पर्यो एट t इक्वल्स टु 0 टाइम 0 हुँदा चाहिँ कति हुन्छ अरे p चाहिँ 15 हुन्छ अरे भनेपछि त अब 15 इक्वल्स टु c इक्वल पावर माइनस 0.2 इन्टु 0 प्लस 50 पछि यता आउँदा 15 माइनस 50 इक्वल्स टु c इक्वल पावर माइनस 0 यो भने त 1 इक्वल पावर 0 हुन्छ इक्वल पावर 0 भनेको त 1 भइहाल्यो पछि नलेख्नु भयो पछि यो c आएको त माइनस 35 अब c को भ्यालु माइनस 35 आइसकेपछि इक्वेसनमा सल्लाह राख p इक्वल्स टु माइनस 35 e माइनस 0.2 t प्लस 50 यो अनुसार तपाईले
भन्न सक्नुभयो। अनि त्यसपछि यसको कमेन्ट अन दि कमेन्ट पनि हेर्थ्यो मार्केटको कन्डिसन हैन हामीलाई भनेको छ क्वेसनले कमेन्ट अन दि मार्केट भनेको छ। अब मार्केट कस्तो छ त स्टेबल छ कि अनस्टेबल छ कि त्यस्तो कन्डिसन गर्यो। यो कन्डिसन स्लोप भनेको चाहिँ आयो त -0.2 लेस देन 0 भनेपछि यसलाई के भन्छ हामी त मार्केट इज इन इक्विलिब्रियम सर स्टेबल भन्ने मार्केट इज इन स्टेबल कन्डिसन। अब यो इक्विलिब्रियमतिर छ भन्न खोज्यो है इक्विलिब्रियमतिर छ। हामीले यो फर्स्ट क्लासमा देखि नै कुरा गरेको थियो स्लोपको भ्यालु चाहिँ केमा आउँछ नेगेटिभ आउँछ भने त्यो केसमा चाहिँ के हुन्छ स्टेबल हुन्छ अथवा कन्भर्जेन्ट हुन्छ। पोजिटिभ आउँछ भने चाहिँ अनस्टेबल अथवा डाइभर्जेन्ट टाइपको हुन्छ इक्विलिब्रियमबाट परतिर मुभ गरेर आउँछ यस्तो कन्डिसन गर्दैपछि यो अनुसार तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब यहाँनिर क्वेसन छ है डिमान्ड एन्ड सप्लाई फङ्सन इन अ कम्पिटेटिभ मार्केट आर क्युडी इक्वल्स टु 200 minus 5p and QS supply function चाहिँ कति हो त -25 plus 10p. Its price adjustment in proportion to excess demand at the rate dp with respect to dt is 0.4 QD minus QS where t is measured in month and price is currently 20 भनेको छ। यो प्राइस करेन्टली 20 भनेको t को भ्यालु 0 हुँदाखेरि चाहिँ कति भयो त 20 भयो भन्ने कन्डिसन छ। अनि यहाँ t चाहिँ इन टर्म्स अफ के छ मन्थमा छ। Derive and solve the relevant differential equation to get a function for p in terms of t and use the solution to explain how close price will be to its equilibrium value after 10 months भनेको छ। अब यहाँनिर हामीलाई के हुन्छ भने यहाँ गिभन चीज टिप्दाखेरि QT दियो QS दियो प्राइस एडजस्टमेन्ट रेट दियो DP विथ रेस्पेक्ट टु t हैन p विथ रेस्पेक्ट टु t भनेको 0.4 QD माइनस QS करेन्ट प्राइस p भनेको 20 भनेर त्यहाँ चाहिँ यो भन्नु खोज्यो मतलब t 0 हुँदाखेरि p कति त 20। अब यहाँनिर मलाई चाहियो QD माइनस QS को भ्यालु अघि गरे जस्तै भनेपछि QD माइनस QS किनभने यसलाई इन्टिग्रेसन गर्यो भने त भ्यालु आउँछ हैन प्राइस एडजस्टमेन्ट क्वेसन आउँछ तर त्यसको लागि त पहिलेसम्म यो रिलेसन चाहियो भनेपछि यहाँ कति भयो त QD माइनस QS भनेको QD भनेको 200 माइनस 5p माइनस अनि माइनस 25 प्लस 10p भनेपछि यो 200 माइनस 5p माइनस माइनस प्लस 25 अनि यो माइनस 10p गर्दाखेरि यो हुने भयो कति त 225 माइनस 15p। अब यसबाट मलाई 15 कमन ल्याउनु पर्यो हैन 15 कमन माइनसमा पनि कमन लिनु माइनस 15 यसरी पछि यो माइनस कमन लिँदाखेरि यो त 15 बाँकी रह्यो 225 बाट कति निकाले 15 निकाले माइनस भनेपछि यो माइनस 15 भयो अनि यो प्लस चाहिँ कति भयो त p मात्र भनेपछि यसलाई मिलाएर त माइनस 15 मात्र कमन ले माइनस 15 कमन ले माइनस 15 कमन लिँदाखेरि यो कति भयो त माइनस 15 भयो यो चाहिँ प्लस p भयो भनेपछि यो p माइनस 15 यसरी मेरो रिलेसन बन्यो। अब यति भइसकेपछि मैले फर्दर यसलाई के गर्छु त अब यसलाई सिम्प्लिफाई गर्न पर्यो QD माइनस QS को भ्यालु आइरहेछ मलाई। अब यो एडजस्टमेन्ट रेट मलाई राखौँ गर्दाखेरि 0.4 अनि माइनस 15 p माइनस 15 भयो भनेपछि DP यो चाहिँ यतालाई साइडमा ल्याउँ p माइनस 15 इक्वल्स टु माइनस 4 यो गर्दा माइनस 6 भयो। अब यो DT यता गयो DT यता लेखिदिएँ मैले भनेपछि यो सधैँ जस्तै यस्तै गरिरहेको छौँ हामीले। अब इन्टिग्रेटिङ अन बोथ साइड अथवा टेकिङ इन्टिग्रेसन अन बोथ साइड गर्दाखेरि कति भयो त यो p माइनस 15 थियो माइनस 6 DT को मैले यसरी गरेँ त यो त माइनसै भित्र राख्नु भयो यो गर्दाखेरि आउने भयो यालेन p माइनस 15 इक्वल्स टु माइनस 6t अनि प्लस यालेन c। एउटा क्वेसन गर्न आइसकेपछि तपाईँले सधैँ आउने कन्डिसन छ माइनस यालेन c इक्वल्स टु माइनस 6t भयो। यो यालेन एउटैमा आउँदाखेरि p माइनस 15 c इक्वल्स टु माइनस 6t भयो p माइनस 15 c इक्वल्स टु e को पावर माइनस 60 यता यालेन यता गयो p माइनस 15 इक्वल्स टु c ले क्रस मल्टिप्लिकेसन c e को पावर माइनस 60 अनि p इक्वल्स टु c e को पावर माइनस 60 प्लस 15। अब यो ठाउँमा मलाई c को भ्यालु निकाल्नु पर्यो क्वेसनले मेन्सन गरेछ एट टाइम 0 करेन्ट टाइममा चाहिँ p कति छ रे p 20 छ रे भनेपछि 20 c e को पावर माइनस 6 इन्टु 0 प्लस 15 यो गर्दा 20 माइनस 15
इक्वल्स सी इको पावर यो त 0 हुन्छ 0 भनेको सी मात्र हो देयरफोर सी इक्वल्स टु 5 भनेपछि यो इक्वेसन लगा त p इक्वल्स टु 5 इको पावर माइनस 60 प्लस 15 अनि यसपछि हामीलाई फर्दर सोध्यो क्वेसनले derive and solve the relevant differential equation to get function p in terms of t and use the solution to explain how close will be to its equilibrium value after 10 months भनेको छ 10 month लाई चाहिँ कति हुन्छ भने अब t को भ्यालु मैले कति युज गर्न पाउने भए 10 भनेपछि at time t equals to 10 months अब 10 months को लागि कुरा गर्दाखेरि यो फंक्सनमा राख्दिने p equals to प्राइस कति हुन्छ त 5 into e को पावर माइनस 6 यो e भइहाल्यो e को पावर माइनस 6 into t भनेको 10 प्लस 15 अब यो सल्भ गर्नु है यो सल्भ गर्दा यति सानो भ्यालु आउँछ कि 0.0000000 भनेको यो सायद तपाईको यहाँ क्याल्कुलेसन गर्दा यहाँ 26 मा आउँछ माइनस 26 यति सानो भ्यालु हुन्छ कि यो पार्ट सबै क्याल्कुलेट गर्दा यसको भ्यालु 15 नै आउँछ भनेपछि अब तपाईले यहाँ 10 को सट्टा 11 राखेर ट्राई गर्नु 12 13 14 15 जति राख्नु यो 15 नै भइरहन्छ के किनभने तपाईको एउटा सर्टेन लेभल पछि प्राइस के हुन्छ कन्स्ट्यान्ट टर्ममा जान्छ भनेपछि अब यो कन्स्ट्यान्ट टर्ममा गइसक्यो यो टर्म इक्विलिब्रियम कन्डिसनमा गइसक्यो है तपाईको सर्टेन 10 को सट्टा 9 मन्थमा हेर्नुस् त्यो पनि 15 नै आउँछ सर्टेन टाइम पछि त्यो ग्रोथ त के हुन्छ कन्स्ट्यान्ट हुन्छ सरी कन्स्ट्यान्ट भइरहन्छ त्यसपछि ग्रोथ हुँदैन भनेपछि यो कन्डिसन तपाईको इक्विलिब्रियम लेभलको नजिक पुगिसक्यो भनेछ हाउ क्लोज इज प्राइस टु इक्विलिब्रियम भनेको त भनेपछि यो नियरमा पुगिसक्यो अब तपाईको जति रहे पनि 5 टाइम जति पिरियड बढे पनि के हुन्छ 15 को 15 नै भइरहन्छ यहाँ भन्दा बढ्दैन यसै कन्डिसन अनुसार हुन्छ यो तपाईको भ्यालु सानो आउन थाल्छ यसले है जति जति टाइम पुग्यो त्यो अनुसारको भ्यालु अब चेन्ज हुँदैन यहाँ कन्स्ट्यान्ट छ यदि तपाईले फर्स्ट सेकेन्ड थर्ड मन्थ भने त त्यहाँ ड्रास्टिक चेन्ज भइरहेको देखिन्छ नत्र त अब यस्तो कन्डिसन पुगिसकेपछि यो नेग्लिजिबल हुन्छ यसको भ्यालु नै भनेपछि जहिले 15 भइरहन्छ तपाई राखेर पनि हेर्न सक्नुहुन्छ भनेपछि यो इक्विलिब्रियम कन्डिसनको क्लोज पुगिसकेको छ यो क्लास यति नै अरु रिलेटेड टपिक्सहरुको मैले जुन क्लास सल्भ गराएको छु भिडियो बनाएको छु त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ त्यो थ्रु हेर्न सक्नुहुन्छ थ्यांक यू